aku belum akan buat. Sempurna sosial media yang bos nemu ni. Sempurna Darjeeling basi tahar basi. Orkalan premier, mahaan war lagi. Darjeeling sewa samiti juga morsa kota pemandu, gurkio bina. Ra, sate iza hamro Darjeeling ma, municipality cuma pasal, lah, board kota nemu. Wah, sempurna, bati sore warga, komisioner lagi. Darjeeling sewa samiti juga morsa kota pemandu, badai tokolan basi. Sate sukam na tokolan basi. Asal bersama, tapi ini, awal tadi ya, kami Darjeeling sahur lagi, swasta atau sunda, macam. Nanti ye sahur lagi, mana? Hamro parti ka, naya jum parti kuliah kasa, hamro parti ka, hamro jeruat dajule, jum ni ora, izuk di mana bisa nikah nuwai, kerana awal tadi, maupun ni, korkalan ko awas utahaya lah. काम करने सु देरे संघ संस्था ला बोला है तो वहाँ बोला है समिति रा मुकुर हलान को निंति काम करने सु माने जो टेक लीन हुए यहाँ हमें गोरखा जनमुक्ति सार समिति युवा मोर्चा की बनना चाहन सो बने लाई सर्वप्रथम तो आई जो राजनीतिक क्षेत्र हो आई संभावना को देरे कुरा रोगना सक्षम अतिला ने लिया रा हमें नगरपालिका चुनाव अवधि हमरो अजय दाजुले उड़ा टेक लिनु भए त्यति चाहिँ के हो भन्ने कुरालाई मो गोरखाल्यान्ड ल्याउने मेरोमा क्षमता छैन मो विकासको निम्ति काम गर्नेछु भनेर उहाँले अगावै भन्नु भएको थियो र अचानक हिजोको उहाँको त्यो कतिवटा सोशल मिडियामा हामीले हेर्यौ हुन त हेरे पश्चात उहाँको त्यो पार्टीबाट नै होला सायद त्यो भिडियोलाई डिलिट गर्नु भएको छ उहाँको त्यो पेजबाटै निकालिनु भयो तर हामी अब एउटा राजनीतिक धर्म निभाउने व्यक्ति चाहिँ के भन्न चाहन्छौ भने उहाँले लिएको जुन यो निर्णय छ यो निर्णय कतई जीते चुनाव ला लिए रहता है ना इस जो दिन में म्युनिसिपलिटी चुनाव ला लिए था केरी अब विकास कर सु बनने को अब जीते में ज़्यादा केरी था अभी विकास खाली ले काम करते नहीं होला कि मेरे गोरखालन का आवाज़ उठाने को सो यो सोचे रहते पर लेको दम उठाने भाई को हो कि हाँ यो राजनीतिक क्षेत्रों ये वड़ा जी के साले तो बनाए सुनाओ ना चाहे मात्रा कि ना मैंने हमी जे गोरखा जन मुक्ति मोर्चा जाहिर बनी गोरखा नाम गोरखा लाइन को निम्ति अग्गी होने ही बाहर विगत में हम लोग एसपी शर्मा जी ले पर नहीं हम लोग जनता को निम्ति हम लोग जाति को हित को निम्ति ये वड़ा टेक कर रखे थे हमी सर्वप्रथम त्यसैले गर्दा हामी भन्न चाहन्छौँ अजय दाजुलाई गोर्खाल्यान्डको हितमा नै साँच्चै नै कदम उठाएको हो भनेदेखिलाई हामी आफ्नै झन्डा लिएर तपाईँसँग उभिएका हुन्छौँ तर तपाईँले यो अहिले हाम्रो माग जुन यो गोर्खा जनमुक्ति मोर्चाद्वारा हामी उठाइरहेको छौँ यो पिपिएसको कुरा यो पिपिएसको कुरा दबाउनको निम्ति गोर्खाल्यान्डको माग तपाईँले जनतालाई अनियलतामा हाल्नको निम्ति जिटिए क्षेत्रभरि छरिएका हाम्रो जनताहरूलाई एउटा भावनात्मक एउटा राजनीतिमा डुबाएर भोट मांगने काम करने भाई को देख ले सर को प्रथम तो भाई को अगाड़ी हमिला ने उभी को देखने होने चुके हमिला ने पाऊंगे होने से हमी चाहन सो पीपीएस ले इस पाली जून ये पीपीएस सर को प्रथम मोटा पला पता होने चाहन सो पीपीएस क्यों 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 जिज्ञासा ये दार्जिलिंग बड़ी छोड़ी रहेगा ये नो पीपीएस 105 पीपीएस 105 दिन को यो जुन आंदोलन थियो त्यो आंदोलनमा शहीद हुने त्यो 13 जनाको नाममा जन्मेको शब्द हो यो एक यो पीपीएस तपाईं र मेरो जुन यो बलिदान 105 दिन को निम्ति थियो त्यसको निम्ति जन्मिएको शब्द हो पीपीएस सरकार द्वारा हामीलाई जुन प्रकारले दिएको छ दिन्छु भनेको छ यो एउटा कोरा कागज जस्तो यो पीपीएस लाई सादा पन्ना सम्झिनु पर्छ तपाईं हामीले र यो सादा पन्नामा के लेखेर सरकारलाई बुझाउनु पर्ने के लेखेर हाम्रो सरकारलाई बुझाएर गोर्खाल्यान्डको निम्ति गोर्खा क्षेत्रको मान्छेको निम्ति हामी गोर्खे जातिको निम्ति के सुविधाजनक हामीले पाउनुपर्ने सहुलियतहरू हुन्छ कि हामीले पाउनुपर्ने चिनारी हुन्छ त्यसलाई लेखेर सोझै पस्किन सक्छौँ भनेर जन्मिएको शब्द पिपिएस हो यो पिपिएसलाई अझै एडवर्ड दाजुले दबाउनुको निम्ति यो गोर्खाल्यान्डको आन्दोलन फेरि गर्छु भनेर उहाँले सोचेको हो भनेदेखिलाई तपाईँको एगेन्स्टमा हामीलाई उभिएको पाउनुहुन्छ तर निस्वार्थ भावमा तपाईँले के भन्छ गोर्खाल्यान्डको आवाज पक्का नै बुलन्द गर्छु भनेर सोचेको हुन्छ भन्नेलाई पनि सर्वप्रथम गोर्खा जनमुक्ति युवा मोर्चा तपाईँको छेउमा उभिएको तपाईँले पाउनुहुन्छ किनभने हामी मरेर जान्छौँ तर जातिलाई बेच्न दिँदैनौँ जातिलाई झुक्न दिँदैनौँ यो टेक गोर्खा जनमुक्ति मोर्चाले सधैँ लिएर आएको छ सधैँ नै अघि बढाउनेछौँ हामी भनेर तपाईँलाई जनाउन पनि चाहन्छौँ र सम्पूर्ण पहाडवासीलाई पनि भन्न चाहन्छौँ हेर्नुहोस् मौका छ हाम्रोमा यसपालि नामागी दिएको शब्दहरू उत्पन्न भएको छ 105 दिनको आन्दोलनको सम्मानमा सेन्ट्रल केन्द्र समिति धरी
भारत को सेंट्रल ले पनि हामीलाई पीपीएस दिन्छु भनेको छ राज्य सरकारले पनि पीपीएस दिन्छु भनेको छ भने देखिलाई जीके पट्टि किन लाग्नु तपाईहरु तपाई हामी त सचेत भएर संघ संस्था देखि हर पार्टी हरेक घरको एक एक जना युवाहरु अघि आएर हेर्नुस् पीपीएस लाई बुझ्ने प्रयास गर्नुपर्छ जब जब गोर्खाल्यान्डको आन्दोलन इतिहास देखि हेर्दै जानुस् 86 देखि हेर्दै जानुस् उहाँहरु मरेको छ नि माटोको निम्ति उहाँहरुले गुमाएको छ नि जान प्राणहरु तर उहाँको त्यो के हुन्छ निस्वार्थ त्यो देनहरुको तुलना खै थाहा छैन छैन नि त हामी यसकारी चाहन्छौ कि पीपीएस यदि कोरा कागज सादा पन्ना जस्तो भएर हाम्रोमा आक्छ भने सर्वप्रथम टोकोमै लेख्दिउँ त यसपालि तराई डुवर्स दार्जिलिङमा गाभिएको हुनुपर्छ भनेर लेख्दिउँ त नि आफ्नै मान्छेलाई अंगालौँ न भन्ने सोच हाम्रो यो पीपीएसको तपाईँले कुरा गरिनु भएको छ है यो माननीय मुख्यमन्त्रीले तपाईँहरूको पार्टी अनि अन्य पार्टीलाई पनि यो स्टेयरिङ कमिटी बनाएर है यसको ड्राफ्टिङ गर्नु भने तर अहिलेसम्म तपाईँहरूले बनाउनु भएको छैन नि है यो किन तपाईँले भन्नु पनि हुँदैछ फेरि त्यो काम पनि गर्नु भएको छैन अनि यहाँ सुन्नु यही तपाईँले प्रश्न मलाई त्यसै छ मलाई पक्का याद हामीले 2 तारिक तपाईँको यसको लागि सेमिनार राखेको छौँ यहाँ सुन्नु चाहिँ पहाड हो यहाँ राजनीतिक क्षेत्र हो यहाँ सम्भावनाको धेरै कुरा हुन्छ हामीले खालि त्यहाँ कोरेर राख्यौँ भने हाम्रै साथ दाजुभाइहरूले यिनीहरूले जातिको निम्ति कोरे भन्दैन त्यसको निम्ति हामीले आह्वान गर्दैछौँ त्यो लेख्दाखेरि हाम्रो पार्टी बसेर खालि नलेखोस् पिपिएसमा के हुनुपर्छ भनेर हाम्रो पार्टीले खालि नलेखोस् न प्रजातान्त्रिकको पार्टीले पनि लेखोस् अजय पोटको पार्टीले पनि लेखोस् हाम्रो जति पनि सङ्घ संस्था दार्जिलिङमा भएको छ इभन टिएमसीको दाजुभाइहरूले पनि लेखोस् पिपिएसमा के हुनुपर्ने त्यो पिपिएसले चारैपट्टि पार्टीमा बसे तापनि गोर्खे सन्तानै हो सन्तान भएन लेखोस् यो जातिको उन्मुक्तिको लागि लेखोस् यो क्षेत्रको उन्मुक्तिको लागि लेखोस् त्यसको निम्ति काम गर्नेछु हामी सक्छौँ नि लेख्नु एक्लो बसेर लेख्नु सक्छौँ तर कपी पनि लेख्छ होला त्यहाँ त्यो सुर्ताले गर्दा आज आह्वान सबै पाहाडलाई गरेको पार्टी नहुँ यसपालि जाति भएर काम गरौँ एउटा मौका पाएको छौँ किनभने सरकारले बोलेपछि त्यसलाई हामीले जबरजस्ती गर्न सक्छौँ नि त किनभने ममता ब्यानर्जी खुद आएर तपाईँहरूले पिपेको कुरा निकाल्नु अब नबाँचौँ उहाँले नै भन्दैछ भने चाहिँ हामी आन्दोलन कसरी बाँच्नुमा जानु सचेत हुँ मौका पाएको छौँ भने त्यो मौकालाई अप्नाउँ भन्ने एउटा विचार तपाईँहरूले सामूहिक मञ्च तयार गर्ने विचार एकदमै हजुर ज्यू ज्यू हामी ल्याएको छ तपाईँले यसमा के भाजपा पनि सामेल गर्नुहुन्छ तपाईँले हेर्नुहोस् अब यसमा भाजपा अनि यसमा आउँछ तपाईँको गोरामुङ हेर्नुहोस् है भाजपा गोरामुङ अनि क्राबापा आउँछ हामी क्षेत्रीय जो पनि छ उहाँहरू सबैलाई बनाउन चाहन्छु तर भाजपालाई चाहिँ भाजपा चाहिँ किन आउँदैन भनेर म तपाईँलाई भन्छु भाजपाबाट पनि पिपिएस छ मान्नुहोस् यहाँ पाहाडकै भए पनि भाजपाबाट पनि पिपिएस छ तर भाजपाको नै हाम्रो अमित शाहज्यूले अगाए तपाईँको त्यो मिडियामा तपाईँको त्यो क्लिप होला उहाँले भन्नुभएको छ कि पाहाडको कुनै पनि समस्याहरूको समाधान हुन्छ भनेदेखिलाई पहिला हामी राज्य सरकारसित बात मार्छौँ अन्त उहाँहरू पनि राज्य सरकारसितै बात मान्ने हामी पनि राज्य सरकार बात मान्ने अन्त राज्य सरकारसँग दुश्मनी लिएर किन काम गर्ने हामी हाम्रो पिपिएसको कुरा छ नि गर्नुपर्ने कसो गर्नुपर्ने त्यस कारण हामी भन्छौँ कोरा कागज जस्तो छ पिपिएस र हामीले लेख्ने मौका पाएको छौँ सम्पूर्ण पढिजीवी बुद्धिजीवी पहाडको जति पनि जातिलाई माया गर्नेहरू हुनुहुन्छ जति पनि गोर्खाल्यान्डलाई माया गर्नुहुनेछ उहाँहरूलाई पनि भन्न चाहन्छौँ आइदिनुहोस् यो पिपिएसमा छलफल गरौँ हामी त सुरुवात गर्ने युवा मात्र हो भोलिको दिनमा टेबल टक गर्नुको लागि तपाईँ जस्तो व्यक्तिहरू चाहिएको छ आइदिनुहोस् तपाईँहरू बसिदिनुहोस् पिपिएसमा के हुनुपर्ने यो पिपिएसमा हाल्दाखेरि गोर्खालाई नै पिपिएस पहिलो पङ्क्तिमा हामी हाल्न सक्छौँ भन्नेदेखिलाई हालौँ न पिपिएस यसपालि सरकारसँग बसेर पर्मानेन्ट पोलिटिकल सल्युसन हुन सकेन भने पोलिटिकल सल्युसनमा पनि जाउँ न त तर जाउँ त सही जब सरकारले हामीलाई मौका दिएको छ भने त्यो मौकालाई अप्नाऊ त सही हामी चाहिँ यही चाहन्छौँ हामी दार्जिलिङ सहर समिति युवा मोर्चा तपाईँहरूलाई बताउन चाहन्छौँ हामीले मौका पाएको छौँ यो मौकादेखि नचुकौँ होला किनभनेदेखिलाई केन्द्रले राज्यले जब दिन्छु भनिरहेको छ भने होस् मलाई जिटिए नै चाहिन्छ त्यो थोत्रे व्यवस्थालाई हामीले 2017 नै त्यसको खेसाहरू जलाइसकेको छौँ फेरि त्यसलाई नै अप्नाउनु सायद दुर्भाग्यपूर्ण हुन्छ हाम्रो भविष्य हाम्रो गोर्खे जातिको निम्ति त्यसले गर्दा सचेत सम्पूर्ण पार्टी सम्पूर्ण सङ्घ संस्था सम्पूर्ण दार्जिलिङको पढालेखा व्यक्तिगत महानुभावहरूलाई भन्न चाहन्छु आइदिनुहोस् यो पिपिएसलाई के हो बुझ्ने प्रयास तपाईँ हामी मिलेर नै गरौँ पिपिएसमा के लेख्नुपर्ने के तेर्साउनु पर्ने सरकार अगाडि हामी तपाईँ मिलेर मात्र यसलाई सफल बनाउन सक्छौँ त्यसको निम्ति आह्वान पनि हामी तपाईँलाई आज गर्न आएको एउटा प्रश्न है तपाईँलाई है यो जिटिए चाहिँ तपाईँहरूले मान्नु हुँदैन है तपाईँले लड्नु हुँदैन जिटिए एकदम हेर्नुहोस् जब 105 दिन आन्दोलन भयो त्यो 105 दिनको आन्दोलनमा 2017 उयसमा तपाईँको हाम्रो के भन्छ पर तपाईँको सुपर मार्केट अगाडि जब जिटिएको खेसा जलायो फेरि पनि आएर हामी 105 दिनको आन्दोलन गरेर 13-13 जनालाई सहिद बनाएर हाम्रो 9-10 जना अझै पनि जेलमा छ 5,000 विस्थापित भएर तपाईँ हामी अझै पनि 105 दिनको त्यो बाँकी तिर्नु नसकेको बेलामा जिटिए नै भन्नु
सरकार यो जीटीए यो जीटीए ले हाम्रो तपाईको इच्छा आकांक्षा नबोक्दाखेरि जन्मेको आन्दोलन हो नि त्यो हैन भाषा दबिनको चाहिँ तर भाषाहरुको सम्मान यदि पीपीएस ले बोक्छ भन्नेलाई पीपीएस म किन नजाने त हामी चाहिँ त्यो सोचेर त्यसै गरेर है पीपीएस पट्टी जानु भन्नु हुन्छ नि तपाईले है यो पीपीएस तपाईहरुको बुझाइमा चाहिँ के सोच्नु भएको छ के पीपीएस मैले अघि नै तपाईलाई भनेको चाहिँ पीपीएस एउटा कोरा कागज सादा पन्ना जस्तो किनभने सरकारले पनि सोचेको छैन यो पीपीएस मा के हो तर हामी के भन्छौं भन्नेलाई हिजोको दिनमा जब तराई डुवर्स गोर्खाल्यान्डको आन्दोलन भन्दाखेरि उहाँहरु खै पीपीएस मा के भन्छ तराई डुवर्स गाबिँदैन रहेछ सत्य कुरा हो नि तर आज जहिले जहिले दार्जिलिङलाई साह्रो पर्छ गोर्खा जातिलाई साह्रो पर्छ सम्पूर्ण तराई डुवर्सको क्षेत्रको मानिसहरु पनि सडकमा ओर्लिन्छ भन्दाखेरि चाहिँ कुनै व्यवस्था हुँदा उहाँहरुलाई छोड्नु यसपाली पीपीएस लाई उहाँहरु बनेर हाम्रो बनाउँछ भन्दाखेरि त हामी पीपीएस को कुरा गर्न चाहन्छौं नि पीपीएस ले बोकेको कुराहरु यो हो नि पीपीएस हेर्नुस् कोरा कागज जस्तो छ यसमा जे लेख्दा पनि भने अब उदाहरणमा लिउँ सुन्नुमा आको कुरा म तपाईलाई बताउन चाहन्छु जस्तै कालिम्पोङलाई तपाईको अझै पनि भुटानको लिस्टल्यान्ड भनेर जानिन्छ सत्य कहाँसम्म हो थाहा छैन तर हामी चाहन्छौ लिस्टल्यान्ड कालिम्पोङ अझै पनि लिस्टल्यान्ड भएर बसेको छ भन्दाखेरिलाई त यो पीपीएस मा बाँधिएर अब सम्पूर्ण हामीलाई त्यो कालिम्पोङको आधिकारिक रूपमा हामीलाई दिएको हुनुपर्छ भन्ने यो पीपीएस मा कोर्न सक्नुहुन्छ नि त सादापनमा हो हामीले जे लेखेर सरकारको अगाडि पेश गर्न पनि सक्छौ सरकारले सोचेको पीपीएस के हो हामीलाई पनि थाहा छैन तपाईहरुलाई पनि यादै होला किनभने मिडिया सेलर हो हामीलाई पनि के पनि याद छैन तर पीपीएस हामीहरु हाम्रो निम्ति चाहिँ सादापनमा जस्तो छ यो सादापनमा हामीले लेख्ने मौका पाएको छौ नि दुखेसोहरु लेख्न पाउन पाएको छु आजको दिनमा पहाडलाई हेर्नुस् तपाईले पहाड त अब के भन्छ उन्नति भनेको त झोडा नाला कम्युनिटी हल समाजको समान हो भइसक्यो हामीलाई चाहिँ सुरता त्यहाँ लाग्छ जब पाँचवटा घरपछि एउटा घरमा ताला लागेको हुन्छ त्यो विकासहरु चाहिँ खोइ त हाम्रो नानीहरु पढे लेखेर बाहिर गएर बसिरहेर काम गरिरहेको छ विकास अन्त हाम्रो दार्जिलिङको चाहिँ नाली झोडा कम्युनिटी हल अब यो मौका पाएको छु यसलाई सुधार्ने मौका पाएको छु भन्ने देखलाई फेरि हाम्रो घरको नानीहरुलाई घरमै बसेर पढे त्यो काम गरेर यही जग्गामा गरि खानु सक्छस भन्ने एउटा मौका पाएको छु भने त हाम्रो त आह्वान लिएर आएको यसलाई आह्वान सम्झिनुस् त तपाईहरुले आउनुस् न अब बनाउँ यो क्षेत्रलाई बनाउँ न कोरा कागज जस्तो एउटा पीपीएस हामीले पाएको छु भने यसलाई लेखौं न यसमा लेख्नको निम्ति हाम्रो दिमागले न्याभ्याउँला पढा लेखा हाम्रो डाक्टर हर्कबहादुर हुनुहुन्छ हाम्रो डाक्टर महेन्द्र पिल्लामा जस्तो व्यक्तित्वहरू हुनुहुन्छ धेरै व्यक्तित्वहरू छ जसले धेरै ठुल्ठुलो कुरा गर्नुहुन्छ उहाँहरू आउनुहोस् यो मञ्चमा हामी पछि बसेर सपोर्ट गर्छौँ नि सडकमा ओर्लिने हामी ओर्लिन्छौँ कि तर टेबलमा बस्ने मान्छेहरू तपाईँहरू भइदिनुहोस् न त आज पार्टी हुनु छोडिदिनुहोस् पार्टी नहुँ सङ्घ संस्था नहुँ जाति हुँ न त हामीले आह्वान गरेको हाम्रो भविष्यको निम्ति गरेको नि हामी यही चाहन्छौँ हेर्नुहोस् पीपीएस कोरा कागज जस्तो भएर हाम्रोमा आएको छ तपाईँ हामी सँगै बसौँ लेख्नुहोस् के लेख्नुपर्ने जातिलाई कहाँबाट बाँधिनुपर्ने हाम्रो क्षेत्रलाई कहाँबाट बाँधिनुपर्ने त्यो मौका बनाउनुहोस् मिठोसँगको एउटा माहौल बनाउनुहोस् त्यसमा हामी पनि सपोर्ट गर्न चाहन्छौँ आइदिनुहोस् एनर्जीले हामीलाई जति बुझेको छौँ हामी पनि त बुझेको छौँ किनभने एउटा घरमा बस्ने परिवार हो नि अन्त हामीले हाम्रो दुःख सुख चाहिँ यसपालि सहजै टेबलमा बसेर बुझाउनु पाउँदैछौँ भन्नुपर्छ सडकमा किन ओर्लिने भन्ने मात्र हो हामी भाषभाषी त हामीलाई केही भन्नु छैन उयो पनि छैन किनभने 15 वर्ष त हामीलाई झुकाएर बसेको हामी त भुक्तभोग्यौँ हामी त चिच्चाएर कराएर थाकिसक्यौँ र पनि मान्छेले अपनाउँछ भने हामीलाई भन्नु केही पनि छैन किनभने मान्छे नपरिचाल चेतिलाई हामी चेतिसकेको छौँ भाजपासँग भाजपाको आश्वासनसँग चेतिसकेको छौँ चाहिँदैन हामीलाई भाजपाको भाजपाको त फेरि अहिले त गोरा मोमो पनि वाकै भइसक्यो होला आश्वासनमा त्यो उहाँहरूको आफ्नो त्यो छ उहाँहरूको टेक्क कुनै दिन भन्नु सक्छ होला तर हामी भन्न चाहन्छौँ हामी केन्द्रको पीपीएस लिएर होइन हामी राज्यको पीपीएस लिएर भाग मान्न चाहन्छौँ राज्यसँग भाग मान्न चाहन्छौँ किनभने घरको कुरा घरकै मान्छेले बुझ्छ भन्ने चाहिँ हामीलाई लागेको छ किनभने हामी 15 वर्ष चाहिँ आफ्नो उमेर समय गुमाएर भाजपासँग बसेको हो त्यो गर्दा पनि अहिलेसम्म एकजनालाई न्याय दिलाउन नसक्ने त्यो भाजपालाई हामी त्यो भाजपाको पीपीएसलाई चाहिँ अप्नाउन चाहँदैनौँ यसपालि हामीलाई राज्य सरकारले मौका दिएको छ राज्य सरकारसँग बसौँ झगडा नपरी बसौँ शान्ति माहौलमा मिठो माहौलमा बसेर यो हाम्रो जुन जातिको उन्मुक्तिको कुरा छ यसलाई निकाल्नु सकिन् र यसको छलफल हुन्छ भनेदेखिलाई सबै आएर यसको छलफलको निम्ति एकसाथ एक आवाज भएर चाहिँ काम गरौँ भन्ने हामी गोर्खा जनमुक्ति युवा मोर्चा आह्वान गर्न चाहन्छौँ।